नमस्कार साथीहरु, यहाँहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल स्मार्ट हेल्प नेपालमा। साथीहरु, आजको यस भिडियोमा मैले तपाईहरुलाई सिकाउने छु कि तपाईहरुले कसरी आफ्नो मोबाइलबाट सिस्टम एपलाई रिमुभ गर्न सक्नुहुन्छ। त्यसैले यो भिडियोलाई बिना स्किप गरी अन्तसम्म हेर्नु होला। आजको यस भिडियोमा मैले तपाईहरुलाई यूएसबी डबिङ मेथडबाट कसरी सिस्टम एपलाई रिमुभ गर्ने भन्ने बारेमा बताउने छु। यसका लागि त साथीहरु, सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलको सेटिङमा जानुपर्नेछ र त्यसपछि त्यहाँ डेभलपर मोडलाई अन गर्नुपर्नेछ। यदि तपाईँको अर्को मोबाइल छ भने अर्को तरिका होला, यदि तपाईँको एमआई मोबाइल छ भने एमआई वाई भर्जनमा तपाईँहरूले 6-7 क्लिक गर्नुहोला। त्यसपछि त्यहाँ लेखाउँछ कि युआर डेभलपर नाउ। मैले अगाडिदेखि नै गरिसकेको छु, त्यसैले यहाँ नो निड युआर अलरेडी डेभलपर लेखाइरहेको छ। यदि तपाईँको अर्को मोबाइल छ भने तपाईँहरू गुगलबाट सर्च गरिहाल्नुहोस् कि कसरी डेभलपर मोड अन हुन्छ। त्यसपछि तपाईँहरूले डेभलपर मोडमा जानुपर्ने हो। त्यसका लागि एडिसनल सेटिङमा जानु होला। त्यसपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ डेभलपर अप्सन रहेको छ। डेभलपर अप्सनमा गएर तपाईँहरूले यहाँ युएसबी डबिङलाई अन गर्नुहोला। अन गर्नुहुन्छ भने यसको वार्निङ आउँछ 5 सेकेन्डको लागि। त्यसपछि तपाईँले यसलाई एक्सेप्ट गरिदिनु होला। एक्सेप्ट गरिसकेपछि तपाईँहरूको यदि एमआई मोबाइल छैन भने अरू कम्पनीको मोबाइल छ भने तपाईँहरूले प्ले स्टोरबाट प्याकेज नेम भ्युअर एप्लिकेसनलाई इन्स्टल गर्नुपर्नेछ र त्यसलाई ओपन गरेर तपाईँहरूले जुन ओपन गरेर जुन एपलाई अनइन्स्टल गर्नुपर्ने हो त्यसको प्याकेज नेम सर्च गर्नुहोला। जस्तै मेरो एमआई मोबाइल रहेको छ भने मैले यसको एप इन्फोमा गएर नै प्याकेज नेम हेर्न सक्छु। जस्तै एप इन्फोमा गए त्यसपछि यहाँ इन्फोको अप्सन छ, त्यसमा क्लिक गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ एपीके नेम आइसक्यो। अनि यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको एपीके नेम के हो, प्याकेज नेम, अनि काम गर्न सक्नुहुन्छ। यदि अर्को मोबाइल छ भने तपाईँहरूले प्ले स्टोरबाट यो एप डाउनलोड गर्नुपर्छ। त्यसपछि तपाईँहरूलाई चाहियो अर्को मोबाइल, एउटा तपाईँहरूले आफ्नो साथीबाट अथवा रिलेटिभबाट एउटा अर्को मोबाइलको व्यवस्था गरिहाल्नुहोला र त्यो मोबाइलमा बगजेगर एप डाउनलोड गरिहाल्नुहोला प्ले स्टोरबाट। बगजेगर एप डाउनलोड भइसकेपछि तपाईँहरूले अब तपाईँहरूलाई ओटिजी र डाटा केबलको जरुरी पर्नेछ। मैले ओटिजी लिइहालेको छु। त्यो ओटिजी तपाईँहरूले अरू मोबाइलमा लगाउनु पर्ने हो, जस्तै आफ्नो रिलेटिभको अथवा फ्रेन्ड्सको। जस्तै मैले यो मोबाइलमा लगाइदिएँ अनि मेरो मोबाइल यो रहेको छ। त्यसपछि मैले यसमा डाटा केबल लगाइदिन्छु यही मोबाइलको, अनि यही डाटा केबल आफ्नो मोबाइलमा कनेक्ट गरिहाल्छु। कनेक्ट गरेपछि यस्तो आउँछ, तपाईँहरूले डाटा फाइल ट्रान्सफरमा क्लिक गरिदिनु होला। त्यसपछि अर्को मोबाइलमा तपाईँहरूले के गर्नुपर्नेछ, यहाँ तपाईँहरूले बगजेगर एपलाई ओपन गर्नुपर्नेछ। ओपन गर्नुहुन्छ भने यस्तो आउँछ, यसलाई एग्री गरिहाल्नु होला। त्यसपछि यो लोडिङ भइरहेको छ। त्यसपछि एकचोटि केबललाई चेक गर्नुहोला, यदि काम गरेको छैन भने यसमा केबलको प्रब्लम आइरहेको हुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ एलाउ द एप बगजेगर टु एक्सेस युएसबी लेखाएको छ, यसलाई ओके गरिदिनु होला। त्यसपछि अर्को मोबाइलमा यस्तो आउँछ अलाउ युएसबी डबगिङ, त्यसपछि तपाईँहरूले ओके गरिदिनु होला। त्यसपछि यहाँ हेर आउँछ डिभाइस कनेक्टेड। त्यसपछि तपाईँहरूले यो कमान्ड लेखेको छ, यो तल आइकन बनेको छ ग्रिन कलरको, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँहरूले कमान्ड टाइप गर्नुपर्नेछ, जुन कमान्ड रहेको छ पिएम स्पेस अनइन्स्टल त्यसपछि स्पेस दिएर 2 ड्यास दिनुहोला, त्यसपछि युजर, त्यसपछि स्पेस दिएर 0 दिनुहोला। साथीहरू, यो कमान्ड तपाईँहरूले याद राखिहाल्नु होला, पिएम स्पेस अनइन्स्टल स्पेस 2 ड्यास युजर त्यसपछि स्पेस 0, यति दिएर स्पेस दिएर तपाईँहरूले अब जुन एपलाई रिमुभ गर्नुपर्ने हो अनइन्स्टल गर्नुपर्ने हो त्यसको प्याकेज नेम हेरिहाल्नु होला। जस्तै मैले भनेको थिएँ प्याकेज नेम भ्युअर, यदि तपाईँको एमआई मोबाइल छैन भने त्योबाट हेर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ यसको एपीके नेम रहेको छ com.google.android.apps.subscriptions.red रहेको छ, त्यो मलाई यसमा इन्टर गर्नुपर्नेछ। त मैले यसमा इन्टर गर्छु त्यही com डट प्याकेज नेम लेखिसकेपछि तपाईँहरूले यहाँ प्लेको बटनमा क्लिक गर्नुपर्नेछ। प्लेको मतलब यसले इन्टर गर्छ यो कमान्ड। अनि एकचोटि हेरिहाल्नु होला, तपाईँले मिस्टेक त गर्नुभएको छैन, एकचोटि डबल चेक गरिहाल्नु होला। अनि तपाईँहरूलाई मैले कमान्ड बताएको नै थिएँ पिएम स्पेस अनइन्स्टल स्पेस 2 ड्यास युजर स्पेस 0 त्यसपछि स्पेस दिएर प्याकेज नेम लेखिहाल्नु होला। त्यसपछि यो प्ले बटन छ त्यसमा क्लिक गर्नुहोला। जस्तै मैले प्ले बटनमा क्लिक गरिरहेको छु, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यहाँ सक्सेस लेखेको छ माथि। अब मैले तपाईँहरूलाई यो मोबाइलमा हेराइरहेको छु कि गुगल वन अनइन्स्टल भयो कि भएन।
तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ गुगल वन थियो यसको ब्लक खाली छ। मैले तपाईहरुलाई सिस्टममा गएर तपाईहरुलाई एप्समा गएर हेराइरहेको छु कि यो एप्स डिलिट भइसकेको छ अनइन्स्टल भइसकेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ गुगलमा सर्च गरेपछि कुनै एप आउँदैन। साथीहरु यस्तै तपाईहरुले अर्को एपलाई अनइन्स्टल गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। जस्तै मैले एमआई पेलाई पनि अनइन्स्टल गरेर तपाईहरुलाई हेराउँदैछु। एमआई पेको हेर्न सक्नुहुन्छ यो एपीके नेम रहेको छ। अब मैले यही फेरि त्यही कमान्ड इन्टर गर्नेछु। साथीहरु जस्तै मैले फेरि अब एमआई पेलाई अनइन्स्टल गर्न चाहन्छु भने तपाईहरुले हेर्न सक्नुहुन्छ मैले यहाँ कमान्ड इन्टर गरिसकेछु। त्यसपछि यसलाई प्ले गर्छु। प्ले मतलब यसले इन्टर हुन्छ। हेर्न सक्नुहुन्छ सक्सेस यहाँ बतायो अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँबाट एप गायब भइहाल्यो। यसरी नै तपाईँहरूले आफ्नो मोबाइलबाट सिस्टम एपलाई रिमुभ गर्न सक्नुहुन्छ। चाहे तपाईँको एमआई मोबाइल होस् अथवा रियलमी स्यामसङ जुनसुकै कम्पनीको मोबाइलबाट तपाईँहरूले सिस्टम एपलाई रिमुभ गर्न सक्नुहुन्छ यही तरिका युज गरेर। साथीहरू यो तरिका तपाईँहरूलाई राम्रो लागेछ भने यो भिडियोलाई लाइक गर्नुहोला। साथै यो भिडियोलाई आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसनलाई अल गर्नुहोला। म विनेश्वरको भिडियोमा